सो तपाईं चाहिँ आफ्नो घरको लागि एउटा दामी टिभी खोजिराख्नु भएको छ भने चाहिँ यो हो Samsung को Neo QLED 4K टिभी। सो यो चाहिँ QN90D भन्ने टिभी हो हैन, Neo QLED 4K रेजोल्युसन भएको र यसको स्पेसिफिक मोडल भन्नु पर्दाखेरि चाहिँ यसको QA65QN90D हो र यो चाहिँ 65 इन्च भर्जनमा मात्र चाहिँ नेपालमा तपाईले चाहिँ पाउन सक्नुहुन्छ। सो यो टिभी चाहिँ नेपालमा Samsung को पाउने टिभीहरु मध्ये चाहिँ फ्ल्यागशिप हुन्छ नि, सबैभन्दा दामी टिभीहरु मध्ये पर्छ हैन। र यो भिडियोमा चाहिँ हामी यसको अनबक्सिङ गर्ने छौं, के पार्ट्सहरु चाहिँ हुन्छ र कसरी सेटअप गर्ने भन्ने कुरा हेर्छौं। सो फर्स्ट let's do the unboxing. So first मा चाहिँ हामी अनबक्स गर्छौं हैन, र अब अनबक्स गर्नको लागि चाहिँ सिम्पली बोलौं है। सो फर्स्ट मा चाहिँ यहाँ के छ भन्दाखेरि यो टप को सेक्सनमा चाहिँ यसको स्ट्यान्ड। सो यो यसको स्ट्यान्ड हैन, साइड लगाऊ म्याक्सिम। र चाहिँ अब यसको पावर एडाप्टरहरु, पावर केबल, त्यसै यो प्याम्पलेट Samsung को यहाँनिर Samsung को प्याम्पलेटहरु दिएको छ। रिमोट पनि हेरिहालौँ हैन। सो यसमा चाहिँ कुन चाहिँ रिमोट आउँछ रहेछ भनेर। सो Samsung ले चाहिँ नर्मली आजकल सोलर सेल रिमोट दिन्छ हैन, त्यो भनेको चाहिँ सोलरबाट चार्जिङ हुने वाला रिमोट। सो यसमा चाहिँ यो सोलरबाट चार्ज हुने वाला ब्याट्री नै हो हैन। अनि त्यसपछि अगाडिबाट चाहिँ यो सोलर सेल वाला भयो। सो अब यसलाई साइड लगाइदिउँ है। अनि त्यसपछि चाहिँ र यहाँ तलपट्टि चाहिँ अब यसको यो चाहिँ स्ट्यान्डको यो बेस प्लेट हो हैन। सो बेस प्लेट चाहिँ एकदम मेटलको, बेस प्लेट एकदम हेभी मेटलको दिएको रहेछ। सो टिभीलाई सेटअप गर्नको लागि चाहिँ हामीले अब यसको स्क्रिन साइडलाई तल फेस गरेर चाहिँ यसलाई यसकै बक्स माथि राखेको छौं हैन, सो द्याट सेफ होस् भनेर। अब यसमा पहाडीपट्टि हेर्नु यो ब्रस्ड एल्युमिनियम फिनिश हो है, तर यो खासमा यो प्लास्टिक हो। पहाडीपट्टिको पार्ट चाहिँ साइडको मेटल भन्ने चाहिँ बेजल छ, साइडको जुन बेजल छ त्यो चाहिँ मेटलको दिएको छ। अब यसमा पहाडीपट्टि हेर्ने हो भने चाहिँ यो माउन्ट दिएको छ है। सो भित्तामा अड्काउनको लागि माउन्ट पनि छ यहाँनिर। अनि अब यतातिर हेर्यो भने चाहिँ यहाँ पोर्ट्सहरु दिएको छ है। सो पोर्ट्सहरु चाहिँ यसमा के छ भन्दाखेरि हामीले HDMI 4 वटा पाउँछौं र यो नम्बर 3 मा चाहिँ ER भनेर लेखेको छ। यो भनेको चाहिँ तपाईको यसमा एक्स्ट्रा हामीले जुन साउन्ड बक्सहरु जोड्छौं त्यसको लागि हो हैन, ER सपोर्ट गर्छ भन्ने। अनि अब एन्टेनाहरुको दिएको छ, ल्यान पोर्ट दिएको छ, HDMI भनिहाले 4 वटा छ। यो HDMI चाहिँ 2.1 आउँछ यसमा। अनि त्यसैगरी अर्को अब USB पनि छ, दुईटा USB दिएको छ। र यतापट्टि साइडमा यहाँ हेर्यो भने चाहिँ यो चाहिँ यसको पावरको लागि हो। अनि त्यसपछि यहाँ तलपट्टि चाहिँ अब यो स्ट्यान्ड, यसको जुन स्ट्यान्ड हुन्छ यो चाहिँ अब हामी यहाँ माउन्ट गर्छौं। र पहाडीपट्टि यहाँले जुन यो लाइन्सहरु देखिरहनु भएको छ यहाँ भने चाहिँ यसको यो पावर केबल चाहिँ हुन्छ नि, यो म्यानेज गर्नको लागि हो, त्यो पनि पछि देखाउँलाई। सो फर्स्टमा चाहिँ स्ट्यान्ड नै अट्याच गरौँ। अनि त्यसपछि अब यो माथिको माउन्टको चाहिँ यो कभर पनि आउँछ। अनि यो लास्टमा चाहिँ हामी यसको बेस प्लेट यो पनि अट्याच गर्छौं। सो यसको हामीले अब स्ट्यान्ड चाहिँ सेटअप गर्छौं मजाले। अब चाहिँ हामी यहाँ टेबलमा राख्छौं यसलाई र यसको पावर लाइन पनि जोडौँ यहाँ। त्यो पावर लाइन चाहिँ हामीले यहाँनिर चट्ट यसरी जोडिसकेपछि यो जुन लाइन्सहरु छ नि पहाडीपट्टि यो युज गरेर चाहिँ हामीले यसलाई एडजस्ट गर्न सक्छौं। सो अनबक्सिङ चाहिँ हाम्रो सकिसक्यो है र सेटअप पनि सक्यो। सो हामीले चाहिँ अब यसरी राखेको छौं यसलाई। अब बेस्ट थिङ सो हाम्रो सेटअप पनि सकिसक्यो हैन। अब चाहिँ I'll see you in the review. र बाइ द वे तपाईं अहिले नेपाल प्रिमियर लिग हेरिरहनु भएको होला नि त हैन। वेल ठुलो नयाँ टिभीमा हेर्नु मन छ भने चाहिँ Samsungले अहिले NPL को उपलक्ष्यमा चाहिँ आफ्नो टिभीजहरुमा चाहिँ 31% सम्मको डिस्काउन्ट अफर गरिरहेको छ। र यो अफर चाहिँ तपाईले Samsung को HD, FHD, UHD त्यसैगरी QLED टिभीजहरुमा चाहिँ डिस्काउन्टको फाइदा उठाउन सक्नुहुन्छ। र यो स्किम चाहिँ डिसेम्बरको एन्डसम्म भ्यालिड हुनेछ। त्यसैगरी अब तपाईले हुन्छ नि यो टिभी EMI मा लिनु छ भने त्यो पनि गर्न सक्नुहुन्छ। सो Samsung Insta फाइनान्सबाट एकदमै सजिलै मात्र नागरिकताकै भरमा चाहिँ तपाईले एकदमै छिटो लोन प्रोसेसिङ पनि हुन्छ, मजाले EMI मा किन्न सक्नुहुन्छ। त्यसैगरी अर्को भनेको चाहिँ तपाईसँग पुरानो टिभी छ र एक्सचेन्ज गरेर नयाँ लिनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। सो अर्को स्टोरबाट चाहिँ तपाईले आफ्नो पुरानो टिभी एक्सचेन्ज गरेर Samsung को नयाँ टिभी मजाले लान सक्नुहुन्छ। सो हाम्रो सेटअप सब सकिसक्यो हैन। अब चाहिँ यसको हामी रिभ्यूतिर जान्छौं। सो फर्स्टमा चाहिँ लेट्स टक अबाउट यो प्यानल है। सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ Neo QLED प्यानल भन्छ Samsung को हैन, जुन चाहिँ QLED प्यानल भन्छ, अपग्रेडेड प्यानल हो है, Neo QLED भन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो हुन्छ नि मिनी LED युज गरेको हुन्छ यसमा चाहिँ। त्यो भनेको चाहिँ LED को साइज नै एकदम सानो हुन्छ, एकदम सानो LEDहरु युज गरेको हुन्छ। र नर्मल LED भन्दा चाहिँ 1/40 साइजको हुन्छ। प्लस यो चाहिँ सेमी ग्लस प्यानल हो र यसमा चाहिँ हामीले 120 हर्ट्ज को रिफ्रेश रेट पनि पाउँछौं हैन, 4K भ्यालु रेजोल्युसन। अब कुरा गरौँ पिक्चर क्वालिटी है। सो पिक्चर क्वालिटी फर्स्टमा चाहिँ मैले भनिहालेँ यसमा चाहिँ LED ब्याकलाइटिङ जुन छ यसलाई चाहिँ मिनी LED ब्याकलाइटिङ भन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मिनी LED युज भएको कारणले गर्दाखेरि चाहिँ एकदम सानो छ नि त मिनी LED। त्यसले गर्दाखेरि कन्ट्रास्ट लेभल चाहिँ यो टिभीको दामी छ के, हुन्छ नि कन्ट्रास्ट लेभल चाहिँ एकदमै दामी फिल हुन्छ। हामीले यसमा हुन्छ नि कन्टेन्ट नेटफ्लिक्सहरु युज गर्दा हेर्दाखेरि चाहिँ त्यो कन्ट्रास्ट चाहिँ ठ्याक्कै फिल नै हुन्छ, एकदम राम्रो छ। त्यसैगरी यसमा चाहिँ Samsung को 4K क्वान्टम म्याट्रिक्स टेक्नोलोजी भन्ने छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा ब्ल्याक लेभल चाहिँ यो
नियो हुन्छ नि QLED प्यानल भए पनि OLED प्यानल जतिको चाहिँ हुन्छ नि त्यो ब्ल्याक लेभलहरु चाहिँ दिन खोज्छ के र हुन्छ नि हामीले डार्कर एरियामा चाहिँ बेलुकाको त्यो नाइट सिन्सहरु हुन्छ नि मुभीमा अथवा कुनै नाइट सिन्सहरु हेर्यो भने चाहिँ एकदमै दामी देखिन्छ ब्ल्याक लेभल्स प्लस पिक्चर क्ल्यारिटी पनि हेल्प गर्छ र मिनी LED युज गरेको भएर चाहिँ जुन हुन्छ नि मिनी LED हरु चाहिँ एकदम प्रिसाइजली कन्ट्रोल गर्न मिल्छ त्यसले गर्दाखेरि चाहिँ जुन यसको पिक्चर क्ल्यारिटी छ त्यो पनि बवाल छ के सो यस पिक्चर क्वालिटी चाहिँ यो टिभीमा तपाईले एकदमै दामी पाउनुहुन्छ सो अहिले चाहिँ हामी यो YouTube हुन्छ नि एउटा भिडियो हेरेर छौं वालपेपर्सहरुको हैन सो तपाईले चाहिँ यसमा हेर्न सक्नुहुन्छ यो यसको जुन पिक्चर क्ल्यारिटी डिटेलहरु हैन र यो जुन पिक्चर प्रोसेसिङ हुन्छ नि यसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुने आजकलको टिभीहरुमा चाहिँ यसको प्रोसेसर हुन्छ के सो कुन प्रोसेसर युज भइरहेको छ भनेर अब Samsung को यो QN90D टिभीमा चाहिँ हामीले Neo क्वान्टम प्रोसेसर 4K AI Gen 2 सो नयाँ प्रोसेसर चाहिँ पाउँछौं हैन जसमा चाहिँ 4 टाइम्स फास्टर एमपीयू दिएको छ पहिला भन्दा त्यसैगरी 20 AI न्युरल नेटवर्क्सहरु पनि छ सो यो चाहिँ AI पावर प्रोसेसर हो हैन र हुन्छ नि यसमा चाहिँ धेरैवटा फिचरहरु छ के सो त्यसले गर्दा पिक्चर क्ल्यारिटी निकै नाइस छ र जस्तै 4K AI अपस्केलिङ भन्ने फिचर छ हैन प्लस अरु AI फिचरहरु पनि छ सो त्यो बारेमा चाहिँ अब चाहिँ हामी कुरा गर्दै छौं सो फर्स्टमा चाहिँ कुरा गरौँ यसको AI अपस्केलिङ है सो 4K AI अपस्केलिङ भन्ने फिचर दिएको छ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मल जुन हामीले 1080p कन्टेन्टहरु हेर्छौं अथवा त्यो भन्दा हुन्छ नि जुन चाहिँ कन्टेन्ट 4K हुँदैन बेसिकली त्यो कन्टेन्टहरु चाहिँ यसले अपस्केल गरेर हुन्छ नि राम्रो देखाइन्छ के सो त्यो अपस्केलिङ पनि यो टिभीले चाहिँ एकदम राम्रो गर्छ मैले यहाँ चाहिँ 1080p कन्टेन्ट हेरेर छु हैन र हुन्छ नि यसले जुन अपस्केलिङ गरिदिरहेको छ त्यो चाहिँ राम्रो देखिन्छ लाइक ठुलो टिभीहरुमा त न त त्यो 1080p अथवा 4K नभएको कन्टेन्टहरु च्यातेको देखिन्छ नि त तर यसमा जुन अपस्केलिङ यसले गर्छ त्यो निकै राम्रो छ र अर्को यसको एउटा राम्रो फिचर भनेको चाहिँ यहाँनिर गयो भने हामीले यसमा इन्टेलिजेन्ट मोड भन्ने एउटा पाउँछौं र यसमा पनि हामीले चाहिँ AI फिचर पाउँछौं के सो यहाँनिर चाहिँ यो अड्याप्टिभ पिक्चर मोड भन्ने दिएको छ यो बेसिकली एउटा पिक्चर मोड हो यो कस्टमाइजेसन मोड हैन सो यसमा चाहिँ हामीले यहाँ AI कस्टमाइजेसन भन्ने पाउँछौं र यसमा चाहिँ के गर्छ भने त्यो ब्राइटनेसहरु एडजस्ट गरिदिन्छ आफैले हुन्छ नि टिभीले चाहिँ जुन अब हुन्छ नि यो रियल टाइम लाइटको सिचुएसनहरु हेरेर इन्भाइरोमेन्टको त्यसैगरी जुन हामीले कन्टेन्ट हेरेर छौं त्यो चाहिँ कस्तो खाली कन्टेन्ट हो भनेर चाहिँ यसले आफै रेकग्नाइज गरेर चाहिँ त्यही अनुसारको कन्ट्रास्ट कलर्सहरु चाहिँ मिलाउँछ हैन सो त्यो एउटा AI फिचर पनि पाउँछौं हामीले चाहिँ यो चाहिँ एउटा कस्टमाइजेसन मोड पनि हो अब कुरा गरौँ यो टिभीको HDR को बारेमा सो यसमा चाहिँ के छ भन्दाखेरि नियो क्वान्टम HDR प्लस भनेर चाहिँ दिएको छ Samsungले र यसले गर्दाखेरि चाहिँ हुन्छ नि त्यो कलर्सहरु ब्राइट देखिने बेबेड कलर्सहरु पप हुने हाइलाइट्स पप हुने र HDR क्वालिटी यो टिभीको दामी छ सो तपाई HDR कन्टेन्ट हेर्नुहुन्छ भने यो टिभी चाहिँ हुन्छ नि तपाईको लागि एकदम पर्फेक्ट छ र HDR मात्र हैन कि यसको चाहिँ HDR जुन ब्राइटनेस हुन्छ नि अब HDR मा चाहिँ यो ब्राइटनेसले धेरै कुरा खेल्छ हैन रोल प्ले हुन्छ सो HDR ब्राइटनेस पनि दामी छ हैन सो हुन्छ नि तपाईले HDR मा हेर्नु पर्छ भने छैन कि त्यो हुन्छ नि त्यति लेभलको राम्रो छ कि HDR ब्राइटनेस र HDR ब्राइटनेस त मैले भनिहालेँ त्यो हुन्छ नि एकदमै ब्राइट रुम छ भने पनि त्यसको ग्लेयरलाई पनि यसले ओभरकम गर्न सक्छ के सो HDR चाहिँ त्यति राम्रो छ हुन्छ नि र डार्क सिन्स छ भने चाहिँ झन् एकदम दामी देखाउँछ त्यो डार्क सिन्सहरु एकदम दामी देखिन्छ हुन्छ नि कुनै कुनै मुभीमा धेरै डार्क सिन्स छ भने त्यसको लागि चाहिँ यो पर्फेक्ट छ के सो HDR कन्टेन्ट हेर्नको लागि चाहिँ यो टिभी मलाई एकदमै राम्रो लाग्यो अब कुरा गरौँ भ्युइङ एंगल्सको सो यसमा भ्युइङ एंगल चाहिँ के छ भन्दाखेरि नि लाइक टिभीको साइज अब 65 इन्च भएपछि चाहिँ ठुलो छ हैन सो हुन्छ नि तपाईको अब फिल्ड अफ भ्यू त ठुलै हुन्छ नि त त्यसले गर्दाखेरि अच्छा सिधा बसेर हेर्दाखेरि खासै त्यस्तो फरक पर्दैन भ्युइङ एंगल्स दामी हुन्छ नि भ्युइङ एंगल अब सिधा हेर्दाखेरि चाहिँ त्यो यताउता हुँदैन कलर्सहरु तर 35 डिग्री जस्तो हुन्छ नि 35 to 40 को भित्रमा तपाई शिफ्ट हुने बित्तिकै चाहिँ अलिकति वाश आउटहरु चाहिँ देखिन सक्छौं हामीले भ्युइङ एंगल्समा हैन सो भ्युइङ एंगलको हिसाबमा चाहिँ त्यति पर्फेक्ट छैन यसमा त्यो कलर वाश आउट हुने अनि त्यो ब्राइटनेस चेन्जहरु शिफ्ट हुने कलर शिफ्ट हुने चाहिँ देखिन्छ सो भ्युइङ एंगल चाहिँ त्यति पर्फेक्ट छैन अब कलरको कुरा गर्ने हो चाहिँ यसमा चाहिँ प्यान्टोन भ्यालिडेटेड हो 100% कलर ग्यामेट हुन्छ यसमा हैन सो कलर्स त भन्नै परेन एकदमै दामी छ सो जस ओभरअल पिक्चर क्वालिटी र HDR फिचर जुन यसको छ हुन्छ नि HDR टु HDR कन्भर्जन त्यो चाहिँ निकै दामी छ अब अर्को कुरा भनेको चाहिँ हुन्छ नि हामीले टिभीहरुमा स्पोर्ट्सहरु नर्मली हेर्दाखेरि चाहिँ हुन्छ नि अलिकति त्यो ब्लर देखिन्छ नि जस्तो फुटबलहरुमा हैन सो अहिले हामी यहाँ हेर्दैछौँ यसमा हुन्छ नि त्यो जुन मोसन छ नि यसमा चाहिँ फास्ट मोसनहरु पनि राम्रो छ के त्यो रेस्पोन्स टाइम निकै राम्रो छ र त्यो जुन ब्लर हुन्छ नि फास्ट मोसन हुँदाखेरि त्यो पनि निकै मिनिमल छ सो त्यो कुरा पनि मलाई एकदम इम्प्रेसिभ लाग्यो हैन किनभने अलिकति यो भन्दा अब लोअर रेन्जको टिभीहरु हेर्दै हो भने चाहिँ त्यो ब्लर पनि अलिक धेरै देखिन्छ त्यसले गर्दाखेरि चाहिँ त्यो मजा आउँदैन कि स्पोर्ट्सहरु हेर्दाखेरि सो त्यो राम्रो छ र अर्को भनेको चाहिँ यसले केमा हेल्प गर्छ भन्दाखेरि चाहिँ गेममा नि हेल्प गर्छ के सो अब नेटिभ बेसमा 120 हर्ज हो भने हामीले मोसन एक्सेलरेटर भन्ने फिचर छ जुन चाहिँ गेमिङको लागि पनि दिएको हो हैन त्यसले चाहिँ अप टु 144 हर्ज चाहिँ हुन्छ नि लान सक्छ के सो त्यो चाहिँ अब नट नेटिभ तर सफ्टवेयरले हुन्छ नि त्यो चाहिँ लाने हो सो त्यसले गर्दाखेरि चाहिँ गेमिङको लागि राम्रो छ सो यसमा चाहिँ HDMI 2.1 हो सो त्यसले गर्दा 4K 120 सपोर्ट गरिहाल्छ र अर्को भनेको चाहिँ गेम खेल्नको लागि निकै राम्रो जुन रेस्पोन्स टाइम छ यसको हैन सो त्यो चाहिँ दामी छ सो तपाईले चाहिँ प्लेस्टेसन अथवा PC नै जोडेर खेल्नु भयो भने यसमा गेमिङ पनि मजाले गर्न सकिन्छ अब साउन्ड क्वालिटीको कुरा गरौँ सो यसमा चाहिँ हामीले 60 वाटको 4.2.2 च्यानल सपोर्ट गर्ने चाहिँ यसमा हामीले स्पिकर पाउँछौँ हैन र साउन्ड क्वालिटी राम्रै छ अब एभरेज भनौँ न त्यस्तो दामी नै पनि हैन र अब एभरेज नै छ हैन र हुन्छ नि डिस्टर्सन त्यस्तो चाहिँ हुन्छ नि 60-70% सम्म सुन्दाखेरि खासै डिस्टर्सन छैन हैन सो अहिले हामी सुनेर हेरौँ
तर हुन्छ नि 100% मा जाँदाखेरि चाहिँ अलिकति नोटिस चाहिँ हुन्छ यसमा डिस्टर्सन। र अडियो बेस्ड फिचर भनेको चाहिँ अर्को स्यामसङले के दिएको छ भन्दाखेरि यसमा चाहिँ ओटिएस प्लस यो भनेको चाहिँ साउन्ड ट्र्याक हो। सो बेसिकली एक्सन हुन्छ नि, जस्तै अब स्पोर्ट्सहरू खेल्दाखेरि अथवा केही मुभीहरू हेर्दाखेरि चाहिँ त्यो एक्सनलाई नै यसले चाहिँ हुन्छ नि त्यो साउन्ड ट्र्याक गर्छ। अर्को भनेको चाहिँ एक्टिभ भोइस भन्ने छ यसमा। सो त्यो भनेको चाहिँ बेसिकली तपाईँको हुन्छ नि सराउन्डिङ र कन्टेन्टलाई हेरेर चाहिँ अटो एडजस्ट गर्ने हो कि भोल्युमको लेभल्सहरू यताउता। त्यसै गरी अर्को भनेको चाहिँ यसमा क्यू सिम्फनी भन्ने पनि हुन्छ। त त्यो भनेको चाहिँ तपाईँले हुन्छ नि साउन्ड बार जोड्नु भएको छ टिभीमा भने साउन्ड बार र टिभीबाट चाहिँ एकैचोटि सिङ्क्रोनाइजमा चाहिँ त्यो साउन्ड पनि आउँछ। अर्को भनेको चाहिँ भोइस एम्प्लिफायर प्रो भन्ने फिचर पनि छ। सो त्यसले चाहिँ क्लियर डायलगहरू दिन्छ। सो जे होस् जुन ओभरअल साउन्ड क्वालिटी प्लस जुन साउन्ड फिचरहरू दिएको छ स्यामसङले राम्रो छ यसमा। र अर्को एउटा फिचर भनेको चाहिँ तपाईँसँग स्यामसङको एयरबड्स छ भने चाहिँ यसमा 360 साउन्ड एक्सपिरियन्सको लागि तपाईँले चाहिँ एयरबड्स युज गरेर चाहिँ मजाले 360 साउन्ड एक्सपिरियन्स गर्न सक्नुहुन्छ। र यो टिभीमा चाहिँ हुन्छ नि तपाईँले नर्मल कन्टेन्टहरू मात्र होइन, यो गेमको लागि नि राम्रो छ। किन भन्दाखेरि यसमा चाहिँ हामीले गेम बार भनेर पाउँछौँ, गेम मोड होइन। सो गेम मोड दिएको छ र यसमा चाहिँ के हुन्छ तपाईँले भेरिएबल रिफ्रेस रेट सपोर्ट गर्छ होइन, अप टु 144 हर्ज अघि नै भने। र अर्को भनेको चाहिँ यसमा फ्रीसिङ प्रिमियम के एमडीको फ्रीसिङ प्रिमियम नै भर्जन दिएको छ। सो त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि त्यो राम्रो छ। तपाईँले जस गेमहरू खेल्दाखेरि पनि त्यो टियर अफ हुने त्यस्तो चाहिँ एकदम मिनिमल नै हुन्छ यसमा होइन। सो त्यो चाहिँ राम्रो छ। सो ओभरअल नट जस्ट फर हुन्छ नि यो मुभीहरू हेर्न नेटफ्लिक्स चलाउन मात्र होइन, गेमिङको लागि तपाईँले चाहिँ यसमा प्ले स्टेसन अथवा पिसी नै जोडेर चाहिँ मजाले खेल्न सक्नुहुन्छ। गेमको लागि नि इट्स अ गुड टिभी। सो लास्टमा चाहिँ अब युआईको कुराहरू पनि। सो युआई त हामीले अब पहिला नै कभर गरिसक्यौँ होइन, स्यामसङको टाइजन ओएसले पावर्ड हो यसको यो स्यामसङ हब। र यसमा चाहिँ अब हामीले एक्स्ट्रा थिङ हुन्छ नि जुन एप सेलेक्सन छ त्यो पनि राम्रो छ, एप सेलेक्सनहरू होइन, र फास्ट छ, इजी टु युज होइन, र यो स्मार्ट थिङ्सहरू दिन्छ होइन। अर्को भनेको यो मिररिङ फिचर पनि छ यसमा। अनि जस एप सेलेक्सन पनि एकदम राम्रो छ। र यसमा भोइस असिस्टेन्ट पनि छ। सो बाई डिफल्ट चाहिँ तपाईँले बिल्ट इन यसमा भोइस असिस्टेन्ट चाहिँ यो बिक्सपी पाउनुहुन्छ होइन यहाँनिर। सो बिक्सपी दिएको छ र यसमा चाहिँ एलेक्सा पनि युज गर्न मिल्छ। त्यसै गरी अब अर्को फिचरहरू भनेको त्यसमा त्यो मल्टिभ्यू भन्ने फिचर पाउँछौँ होइन। सो त्यसमा चाहिँ अब हाफ स्प्लिट गरेर युज गर्न मिल्छ। एउटा चाहिँ ल्यापटप, एउटा चाहिँ टिभी, त्यसको अर्को भनेको स्क्रिन मिररिङ है, त्यो पनि हुन्छ। एप्पल एयरप्ले पनि भइहाल्यो। र स्यामसङ स्मार्ट थिङ्सबाट चाहिँ तपाईँले मोबाइल फोन छ भने होइन, फोनमा चाहिँ तपाईँले यो स्मार्ट थिङ्स भन्ने एप राखेर यसैबाट टिभी कन्ट्रोल गर्न मिल्छ। सो यो चाहिँ हुन्छ नि स्यामसङको इकोसिस्टममा एउटा एकदमै राम्रो फिचर हो। र अर्को भनेको चाहिँ यो टिभीमा एआई एनर्जी मोड पनि छ कि। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि हुन्छ नि रुमको ब्राइटनेस टिभी आफैले हुन्छ नि चेक गरेर हुन्छ नि त्यो अनुसार चाहिँ टिभीको ब्राइटनेस आफै एडजस्ट गर्छ र यो चाहिँ एउटा मोसन सेन्सरले गरिदिन्छ। सो एन्डमा चाहिँ जुन स्यामसङको QN90D छ त्यो चाहिँ एकदमै इम्प्रेसिभ टिभी छ होइन। सबभन्दा इम्प्रेसिभ भनेको यसको चाहिँ एचडिआर है, एचडिआर फिचर। त्यसै गरी जुन यसको सेमी ग्लस यो प्यानल छ नि त्यसले चाहिँ जुन रिफ्लेक्सन ह्यान्डलिङ छ दामी छ। प्लस अर्को भने कन्ट्रास्ट रेसियो यो टिभीको दामी छ है। लाइक हुन्छ नि डार्कर सिन्सहरू छ भने दामी आउँछ। त्यसै गरी डार्क रुममा त अझै दामी देखिन्छ कि। त्यसै गरी अब एचडिआर ब्राइटनेस पनि इक्वली इम्प्रेसिभ। र अर्को भनेको चाहिँ जुन फास्ट मोसनहरू हुँदाखेरि त्यो ब्लर रेस्पोन्स टाइम चाहिँ यसको एकदम राम्रो छ, मिनिमल ब्लर देखिन्छ। सो स्पोर्ट्स हेर्नको लागि चाहिँ राम्रो छ टिभी होइन। र नट जस्ट फर स्पोर्ट्स अथवा जुन मुभीहरू कन्टेन्टहरूको लागि मात्र होइन कि, गेमिङको लागि पनि यो टिभी चाहिँ हुन्छ नि मजाको छ। सो तपाईँले चाहिँ हुन्छ नि एउटा टिभीले सबै कुरा चाहिँ अब तपाईँ गेम पनि खेल्नुहुन्छ, एचडिआर कन्टेन्ट पनि हेर्नुहुन्छ भने चाहिँ आई थिङ्क यो टिभी चाहिँ तपाईँको लागि पर्फेक्ट नै हुन्छ। टेकलेक